अधिकार हामी सबैको सरोकार नमस्कार युट्युब च्यानल सिभिन बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। यो कार्यक्रममा हामी बाल अधिकार, बाल संरक्षण लगायतका विषयहरूमा विभिन्न आयामहरूमा छलफल गर्ने गरेको यहाँलाई जानकारी नै होला। हुन पनि अहिले बाल अधिकार अनि बाल संरक्षणको कुरा गर्दा यो 15 वर्ष अगाडि र 20 वर्ष अगाडिभन्दा धेरै राम्रो अवस्थामा आज हामी छौँ। अहिले बालबालिकालाई पनि अधिकार चाहिन्छ र भन्ने विषयबाट माथि उठेर बालबालिकाको अधिकारको विषयलाई कसरी व्यापक बनाउन सकिन्छ, बाल अधिकार स्थापना गर्नमा कसले कस्तो भूमिका खेल्न सक्छ भन्ने विषयमा चर्चा हुने गर्छ। राम्रो कुरा त के भने यस्ता छलफल, चर्चा, बहसहरूमा बालबालिका र किशोर किशोरी स्वयं पनि सक्रिय भएर सहभागी हुन्छन्। यसले अहिलेको समयमा बालबालिकाको विषयवस्तुहरूमा बालबालिकाहरू आफै सहभागी हुन थालेका छन्, उनीहरूले यो फोरम पाउन थालेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। यसमा पनि बालिकाहरूलाई अझै पनि ठाउँ दिन आवश्यक पो हो कि, बालिका सशक्तिकरणका लागि अझै पनि काम गर्न आवश्यक पो हो कि भन्ने कुरालाई ध्यानमा राखेर कन्सोर्टियम नेपालले गएको भदौको अन्तिम सातामा एउटा कार्यक्रमको आयोजना गर्यो, बालिका सहभागिता र सशक्तिकरणको विषयमा नागरिक संवाद अनि मस्यौदा नीतिपत्रमाथि छलफल कार्यक्रमको आयोजना गरेको थियो। यो कार्यक्रममा विभिन्न सरोकारवाला निकायहरू जस्तै नागरिक समाजका सदस्यहरू अनि सरकारी संयन्त्रका प्रतिनिधिहरू लगायतले आआफ्ना विचार राखेका थिए। आजको अङ्कमा हामी यही कार्यक्रमको सेरोफेरोमा रहेर तयार पारेको सामग्रीसहित आएका छौँ र यो कार्यक्रमको विशेषता यदि हामीले सम्झनुपर्छ भने बाल अधिकार आन्दोलनलाई नेपालमा स्थापित गर्न लामो समयदेखि सङ्घर्षरत लागिपर्नुभएका बाल अधिकारका प्रणेता गौरी प्रधानलाई सम्मान पनि गरिएको थियो। यी सबै विषयहरू समेटेर आजको कार्यक्रम हामीले तयार पारेका छौँ। यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, कार्यालय, निकाय र हामीले यो राम्रो कुरा मान्नुपर्छ। अहिले त स्थानीय तहहरूले पनि बजेट विनियोजन गर्दाखेरि पनि बालबालिकाको विषयमा बजेट विनियोजनको काम हुँदाखेरि बालबालिकाहरूलाई नै सहभागी गर्ने, उनीहरूसँग नै छलफल सल्लाह लिने गरेका उदाहरणहरू थुप्रै छन्। यो निकै सकारात्मक मान्न सकिन्छ। तर पनि बालक र बालिकासँगै राखेर हेर्दा बालिकालाई सशक्त बनाउन, बालिकालाई सहभागी अझ राम्रोसँग बलियोसँग गराउनका लागि थप कामहरू गर्न अति आवश्यक भएको कार्यक्रमका सहभागीहरूले औँल्याएका छन्। जो हामी पछाडि पारेका बालबालिकाहरू भन्छौँ, अपाङ्गतामा रहेका बालबालिकाहरू, सीमान्तकृत समुदायमा रहेका बालबालिकाहरू, दलित समुदायका बालबालिकाहरू वा अन्य पछाडि पारिएका समुदायका बालबालिकाहरूको सहभागिताको अवस्था कस्तो छ भन्दाखेरि अझ पनि हामी छुटेको पाउँछौँ। त्यसले गर्दाखेरि यो नेतृत्व कन्सर्टन नेपालमा आइसकेपछि हामीले एउटा नारा नै अगाडि सारेका छौँ, सम्पूर्ण बालबालिकाको समान र समावेशी सहभागिता, इक्वल एन्ड इन्क्लुसिभ पार्टिसिपेसन अफ अल चाइल्ड, जुन एसडिजीले पनि अङ्गीकार गरेको छ, लिभ नो वन बिहाइन्ड भन्ने कुरालाई हामीले अङ्गीकार गर्दै अगाडि बढिरहेको अवस्था हो। एउटा तहको बालबालिकाहरूको सहभागिताको समयमा निकै अगाडि बढिसकेको छ भने अब हाम्रो प्रमुख ध्यान जानुपर्ने भनेको पछाडि पारेको समूहका ती बालबालिकाहरूको सहभागिता सुनिश्चित गर्नको लागि त्यो कुरा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। अबको नेतृत्व भनेको बालबालिकाको नेतृत्व हो, उहाँहरूको नेतृत्व विकास हुँदै हामीहरूलाई बिस्तारै उहाँहरूले पुनस्थापित गर्नुहुनेछ र उहाँहरूलाई हामीले नेतृत्व हस्तान गर्दै हामी पनि कुनै बेला गौरी दाई जस्तै अभिभावकत्व प्रदान गर्न सक्नेछौँ भन्ने लाग्छ। यो बाल सहभागिता सम्मानको जुन अभ्यास र ट्रेन कन्सोर्टियम नेपालले थालनी गरेको छ यो आफैमा राम्रो कुरा छ। बाल अधिकार आन्दोलनमा मफसलदेखि लिएर ठुल्ठुला सहरहरू र राष्ट्रिय स्तरहरू, अन्तर्राष्ट्रिय मञ्चहरूमा अभियान चलाइरहने व्यक्तित्वहरूलाई पनि यस किसिमको सम्मानले ऊर्जा मिल्छ, इन्करेज मिल्छ, मोटिभेसन मिल्छ। त्यसकारण
यो सम्मानले सम्भवतः हामी सबै नै खुसी भएका छौँ, हामी सबैलाई नै प्रेरणा मिलेको छ कि बाल अधिकार आन्दोलनलाई अझ अगाडि बढाउन सकियोस्, उपलब्धिमूलक बनाउन सकियोस्, प्रभावकारी बनाउन सकियोस् भन्ने लाग्छ। त्यसैले पनि आज गौरवदाईलाई सम्मान गरिरहँदा हामी सबै सम्मानित भएको महसुस भइरहेको छ र आज गर्वको दिन पनि भएको छ। सिस्टम चेन्ज हुनुपर्छ, जब सिस्टम बोल्छ त्यस पछाडि म बोल्नै पर्दैन, त्यो बोल्ने बनाउनु पऱ्यो कि। हाम्रो अहिले समस्या भनेको सिस्टमेटिक प्रब्लम हो, संरचनागत प्रब्लम हो, अनि त्यहाँबाट चाहिँ विभिन्न खालका चाहिँ सङ्घ प्रदेश स्थानीय तहमा जसको कामै छैन, काम नमिल्ने संयन्त्रहरू खडा गरेर चाहिँ राज्यको बजेट चाहिँ ध्वस्त भएको छ, काम हुने ठाउँमा चाहिँ बजेट छैन। अब यो कुराहरू त हामीले क्लियरली देखेका छौँ नि त, कुन चिज काम लाग्ने रहेछ राज्यमा, कुन चिज काम नलाग्ने रहेछ। अब यी चिजहरूमा पनि तपाईँ हामीले एडभोकेसी गर्नुपर्छ र बाल अधिकारको क्षेत्रमा यो बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने विषयलाई प्रमाणित गर्न राज्यले त्यही नारालाई त्यही गर्न नमिल्ने अथवा त्यस्तो विभिन्न आलोचनात्मक कुराहरू आउने हुनाले हामीले उहाँले अघि भने जस्तै बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भनेको नै त्यहाँ चाहिँ लगानी बढी भयो, गौरवका योजनाको जस्तो लगानी भयो भनेदेखि साँच्चीकै हामी त्यो लक्ष्यमा पुग्छौँ भनिएको हो। यो हाम्रो नागरिकबाट उठेको आवाजलाई राज्यले सम्बोधन गरेको छ, हामी त्यो निकायमा बसेर सधैँ नागरिकको सवाललाई सम्बोधन गर्छौँ। जबदेखि म राष्ट्रिय महिला आयोगमा गए पछाडि हामीले महिला आयोगमा महिला भनेको जन्मिने बित्तिकैको शिशु बालिकादेखि वृद्ध महिलासम्म हो, महिला भनेको अपाङ्गता भएको महिला पनि हो भनेर हामीले बालिका किशोरी त्यसै गरी चाहिँ ज्येष्ठ महिला, एकल महिला, सीमान्तकृत महिला, अपाङ्गता भएका महिला र लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका महिला समेत भनेर हामीले त्यसरी क्रस कटिङ उस छुट्याएर हामीले सम्बोधन गर्ने गरेका छौँ र त्यसरी हामीले बालिकाको विषयलाई चाहिँ हरेक ठाउँमा महत्त्वका साथ हामीले जोडेर त्यो विषयलाई लगेका छौँ। हामीले त्यो विषयलाई सम्बोधन गर्न राष्ट्रिय महिला आयोगले हरेक वर्ष हामीले चाहिँ गत वर्ष 14 जिल्लामा गऱ्यौँ, यो आर्थिक वर्षमा नि गऱ्यौँ। जिल्लामा हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक विद्यार्थीहरूको बिचमा चाहिँ हामीले विद्यालयमा हुने लैङ्गिक हिंसा निवारण र बालिकाका चाहिँ सहभागिताका कुराहरूलाई लिएर पनि हामीले त्यस्ता खालका कार्यक्रमहरू गर्ने गरेका छौँ र केन्द्रमा पनि हामीले बालिकाका सवालहरूलाई उठाएर नीतिगत सिफारिस गर्दै आएका छौँ। तर त्यो सिम्बोलिक कुरा मात्रै हो, महिला आयोगले समग्र महिलाको सवाललाई सम्बोधन गर्दा बालिकाको कुरालाई हामीले सिम्बोलिक रूपमा उठाएका हौँ। तर त्यो सिम्बोलिक कुराभित्र पनि हामीले जोरदार रूपमा उठाएको कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ बालिकामाथि हुने हिंसा, विशेष गरी बालिकामाथि बालिकाहरू किन ड्रप आउट हुन्छन्, किन स्कुल जान सक्दैनन्, बालिकामाथि हुने विभेद, बालिकामाथि हुने हिंसा र बाल विवाहको कुरालाई चाहिँ हामीले धेरै नै जोरदार रूपमा हामीले उठाएका छौँ। बाल अधिकार आन्दोलनलाई आजको ठाउँसम्म ल्याइपुर्याउनका लागि धेरै व्यक्तिहरूले निकै धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै संस्थाहरू दिनरात लागि परेका थिए र आजको समयमा हामी आएका छौँ। अहिले त हाम्रो मुलुकको संविधान समेत विश्वमै सबैभन्दा बढी बाल मैत्री भएको संविधानका रूपमा चित्रण पनि गरिएको छ। यो सबै सन्दर्भमा गौरी प्रधान एक यस्ता व्यक्तित्व हो जसले सुरुमा असम्भव मानिएको अवस्थामा पनि बाल अधिकार आन्दोलनलाई डोर्याउनु भएको थियो। बाल अधिकार आन्दोलनका प्रणेता गौरी प्रधानलाई यो कार्यक्रममा विशेष सम्मान गरिएको थियो। कन्सोर्टियम नेपाल राष्ट्रिय बाल सहभागिता सम्मान 2081 समर्पण श्री गौरी प्रधान नेपालको बाल अधिकार आन्दोलनका प्रणेता। श्री गौरी प्रधानज्यू, नेपालको बाल अधिकार आन्दोलनका प्रणेता तपाईँ श्री गौरी प्रधानलाई यस वर्षको बाल सहभागिता सम्मान अर्पण गर्न पाउँदा बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपाल गौरवान्वित भएका छौँ। बाल अधिकारका बारेमा कुनै चर्चा नै नहुने आजभन्दा झन्डै 4 अगाडिको नेपालमा पहिलोपटक बालबालिकाका हक अधिकारका विषयलाई अगाडि सार्नु भएर बाल अधिकार आन्दोलनको बीजारोपण गर्नुभएका तपाईँ नेपालको बाल अधिकार आन्दोलनका शिखर व्यक्तित्व हुनुहुन्छ। बाल अधिकार आन्दोलनलाई अगाडि बढाउने तपाईँको सोचकै उपजका रूपमा तपाईँकै नेतृत्वमा नेपालको पहिलो बाल अधिकारमुखी संस्था सिभिन नेपालको गठन भएको थियो।
बाल अधिकार विशेषतः जोखिम परिस्थितिमा रहेका बालबालिकाको संरक्षण तथा अधिकार प्रवर्धनकै क्रममा बाल सहभागितालाई पनि उत्तिकै प्राथमिकतामा राखेर तपाईँले हामी बाल अधिकार अभियन्ता सामु त्यही बेला नै उदाहरण प्रस्तुत गर्नुभएको थियो। बाल अधिकार आन्दोलनको सुरुवाती दिनमा सडक बालबालिकाको अध्ययन गर्दा होस् वा आवधिक गृहमा रहेका बालबालिकाको सामाजिकीकरणको प्रक्रियामा नै किन नहोस्, तपाईँले बाल सहभागिताको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्नुभएको इतिहास हामी समक्ष छ। नेपालको बाल क्लब अभियानलाई गति प्रदान गर्न र बाल क्लब अभियानको प्रतिफलका रूपमा जन्मिएको कन्सोर्टियम नेपालको गठन प्रक्रियामा पनि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको उल्लेख गरिरहँदा हामी अत्यन्त हर्षित भएका छौँ। बाल क्लबलाई न्यायालयबाट वैधानिकता दिलाउन सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई र फैसलालाई बाल अधिकारमुखी बनाउन बाल अधिकारका ज्ञाताका रूपमा तपाईँले अहम भूमिका निर्वाह गर्नुभएको थियो। यति मात्र होइन, नेपालको संविधान 2072 बाल सहभागितालाई मौलिक अधिकारका रूपमा सुनिश्चित गर्न तपाईँले खेल्नुभएको भूमिकालाई नेपालको बाल अधिकार आन्दोलनले उच्च मूल्याङ्कन गरेको छ। नेपालको बाल अधिकार आन्दोलनमा बाल अधिकार सबैको सरकार, बालबालिकाका लागि बालबालिकाका साथमा, बालबालिका शान्ति क्षेत्र हुन् जस्ता नवीन सोचहरू अगाडि सारेर बाल अधिकार आन्दोलनलाई वैचारिक तथा व्यवहारिक खुराक दिइरहनुभएका तपाईँले पछिल्लो समय बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने अवधारणा प्रस्तुत गरिदिएर बाल अधिकार आन्दोलनलाई थप अर्को गुण लगाइदिनु भएको छ। यस वृहत अवधारणाले बाल सहभागितालाई विशेष महत्त्व दिएको कुरा उल्लेखनीय रहेको छ। यसरी नेपालमा बाल सहभागिता अभिवृद्धि गर्दै नेपालको बाल अधिकार आन्दोलनलाई सही मार्ग निर्देश प्रदान गर्न तपाईँले विगत 4 दशकदेखि निरन्तर पुर्याउनु भएको नेतृत्वदायी योगदान अतुलनीय रहेको छ। माथि उल्लेखित तपाईँका योगदानहरूको उच्च कदर गर्दै हामी तपाईँलाई यस वर्षको राष्ट्रिय बाल सहभागिता सम्मान 2081 प्रदान गर्दछौँ। हाम्रा आगामी पुस्ता जसको भरोसामा हामीले आफ्नो देशको उज्यालो देखेका छौँ, त्यो क्रम निरन्तर अगाडि बढिराखेको छ। यो सञ्जाल, यो समूह कन्सर्टियम जसले आज मलाई यो सम्मानको निम्ति योग्य ठान्नुभयो, तपाईँहरूको मायाको निम्ति, यो सम्मानको निम्ति म भित्री हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सम्मानलाई यस अर्थमा म स्वीकार्न चाहन्छु कि यो सम्मान बाल अधिकार अभियानको निम्ति सम्मान हो। यो सम्मान हामी सबै बाल अधिकार अभियन्ताहरूको निम्ति सम्मान हो। यो सम्मान बाल सहभागिताको संवर्धन र विकासको निम्तिको सम्मान हो। यस अर्थमा तपाईँहरूको यो या हाम्रो भनौँ हाम्रो यो अभियान निरन्तर अगाडि बढ्नेछ। निरन्तर यसले देशको बालबालिकाहरूको अधिकारको संरक्षण सम्वर्धन र उनीहरूको विकासमा योगदान दिँदै जानेछ। अघि नै तपाईँहरूले सम्मान पत्रमा उल्लेख गरिसक्नुभएको छ, झनै झनै 40 वर्षको यो अविरल यात्रा चलिराखेको छ। बालबालिकामाथि अन्याय भयो, शोषण भयो, उत्पीडन भयो भने कहाँ गए हाम्रा भाइ बहिनीहरू, बाल अधिकारका अभियन्ताहरू खोइ कहाँ छन् भनेर म चर्चा गर्न चाहन्छु। फोन गर्छु, कुरा गर्छु, खोइ के भयो, यहाँ त यस्तो यस्तो सुन्यो, यस्तो यस्तो भइरहेछ भनेर, होइन दाइ हामीहरू गरिरहेछौँ यस्तो कुराहरू भनेर उहाँहरूले प्रगति पनि सुनाउनुहुन्छ। ल ठिकै रहेछ, ट्र्याकमै रहेछ, होइन भने अगाडि बढ्नु, म आउनुपर्छ क्या हो भनेर पनि सुनाउँछु। मेरो भूमिका अहिले अघि तपाईँहरूले भनिसक्नुभएको सायद अभिभावकको भूमिकाको रूपमा अब अगाडि बढ्नेछ। मलाई असाध्य खुसी लागेको छ, अहिले म पछाडिको दोस्रो पुस्ताले पनि बाल अधिकार आन्दोलनमा ठुलो योगदान गरिसक्नुभयो, तेस्रो पुस्ताले अहिले लिडरसिपमा लिइराख्नु भएको छ। मैले यो राष्ट्रिय किशोर सञ्जाल, राष्ट्रिय किशोरी सञ्जालका भाइ बहिनीहरूसँग समय समयमा मैले अन्तर्क्रिया गर्ने महसुस मौका पाउँछु। उहाँहरूले मलाई प्रश्न गर्नुहुन्छ, उहाँसँग छलफल हुन्छ। कोभिडकै बेलामा पनि अनलाइनमा हामी धेरैचोटि जुट्यौँ। यति आशा लाग्छ मलाई, त्यो
त्यो उमेरमा त मैले त्यति बुझेकै छैन जस्तो लाग्छ जति अहिलेका हाम्रा भाइ बहिनीहरूले बुझ्नुभएको छ. बाल अधिकारको अवधारणाको सुस्पष्टताको बारेमा त्यसमा सानो उमेरदेखि नै सहभागिता गर्दै अहिले उहाँहरू युवा आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, किशोर किशोरी आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, राष्ट्रिय नागरिक अभियानहरूको नेतृत्व गरिराख्नु भएको छ. मलाई एकदम आशा र भरोसा छ भविष्यमा तपाईँहरूले यो देशकै नेतृत्व गर्नुहुनेछ. बाल अधिकार आन्दोलनका प्रणेता अनि सिभिन नेपाल लगायत अरू थुप्रै सङ्घ संस्थाका संस्थापक अध्यक्ष समेत रहनुभएका गौरी प्रधानले अहिले पछिल्लो समयमा बालबालिकामा गरिएको लगानी कहिले पनि खेर जाँदैन र बालबालिकामा गरिने लगानीलाई सबैभन्दा पहिले सबैभन्दा बढी प्राथमिकतामा राख्नुपर्छ राज्यले भन्ने सोचका साथ एउटा अवधारणा पनि अगाडि राख्नुभएको छ, बालबालिका राष्ट्रिय गौरव हुन् भनेर. अनि यो अभियानलाई अहिले थुप्रै स्थानीय तहहरूले पनि आत्मसात गरिसकेका छन्. योभन्दा अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत यो बालबालिका राष्ट्रिय गौरव हुन् अभियानमा सहभागिता जनाइसक्नु भएको छ. यसैले पनि अहिलेको समयमा बाल अधिकार आन्दोलन सही दिशातिर अग्रसर छ भन्ने कुरामा हामी एकदम धेरै विश्वस्त हुन सक्छौँ. तर पनि बालबालिकाको लागि बालबालिकाको सुरक्षा संरक्षण विकास र सहभागितामा गर्नुपर्ने थुप्रै छ. यो कामहरूमा यी सबै प्रयासहरूमा हामी सबैको साथ सहयोगको भने निकै आवश्यकता छ. अब योसँगै आजलाई त हामी कार्यक्रम बाल सरोकारको आजको अङ्क बिट मार्न लागेका छौँ. तपाईँले यदि हाम्रो यो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको थिएन भने कृपया सब्सक्राइब गरिदिनुहोला. हाम्रो च्यानल सेभेन बाल सरोकारमा हामी हरेक मङ्गलबार वा बुधबार कार्यक्रमहरू अपलोड गर्छौँ. अनि यो कार्यक्रममा हामीले समेटेका विषयवस्तुहरूबारेमा कुनै पनि टिका टिप्पणी भएमा विचारहरू भएमा कार्यक्रममा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ. कार्यक्रमहरू मन परेमा लाइक र सेयर गर्न भने नभुल्नुहोला. अनि च्यानल सब्सक्राइब गरिसकेपछि नोटिफिकेसनका लागि बेल आइकन दबाउनुहोस् है त. अब अर्को साता हामी फेरि अरू विषयवस्तु लिएर आउने नै छौँ. त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्थर पनि बिदा हुन्छु. नमस्कार. अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार सरोकार बाल अधिकार हामी सबैको